सबैलाई स्वागत छ। आज हामीले यो भर्चुअली यो गाँजा खेतीलाई नियमित तथा व्यवस्थित गर्न बनेको विधेयकको सम्बन्धमा छलफल गर्दैछौँ। थोरै पृष्ठभूमि म राख्न चाहन्छु। सर्वप्रथम यो अहिले संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरिएको विधेयक एउटा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको छ र नेपालको विशेष गरी प्रजातन्त्र पुनर्स्थापनापछि 46 सालपछि अहिलेसम्म प्राय धेरै जस्तो विधेयकहरू सरकारी विधेयकको रूपमा अथवा भनौँ सरकारको मन्त्रालयहरूको तर्फबाट दर्ता हुने गरेको छ। अहिलेसम्म मेरो जानकारीमा भएसम्म जम्मा 17वटा विधेयक, यो 18औं विधेयक हो जुन गैर सरकारी विधेयकको रूपमा भयो र 17वटा विधेयक दर्ता भएकोमा जम्मा 3वटा गैर सरकारी विधेयक दर्ता भएको छ। यो हिसाबले मुख्य गरी नेपालको पार्लिमेन्टेरियनहरूले विशेष गरी सरकारी विधेयकमा बढी छलफलमा केन्द्रित हुने अथवा सरकारले ल्याएको विधेयकहरूलाई प्राथमिकता दिने जुन कुरा छ त्यो कुराहरूको सन्दर्भमा अहिले हामीले एउटा सकारात्मक रूपमा यसलाई लिनुपर्छ, किनभने नेपालका पार्लिमेन्टेरियनहरूले इन्डिभिजुअली पनि यसरी चाहिँ विधेयक लिएर आउन थाले। यो एउटा मैले जानकारी गराएँ। अब यो गाँजा खेतीलाई नियमित तथा व्यवस्थित गर्न विधेयकको बारेमा विस्तृत रूपमा जानुभन्दा अगाडि अहिले मौजुदा कानुन के छ, हामीसँग अहिले लागू भइरहेको कानुन के छ भन्ने सन्दर्भमा अलिकति चर्चा गर्नुपर्ने हुन्छ र यस सन्दर्भमा लागू औषध नियन्त्रण ऐन 2033 अहिले लागू भइरहेको छ र यसको विभिन्न दफा तथा प्रावधानहरूले चाहिँ गाँजा खेतीलाई उत्पादन गर्ने कुरालाई तयारी गर्ने, खरिद गर्ने, बिक्री, वितरण, निकासी, पैठारी, ओसार प्रसार, सञ्चय र सेवन यसलाई हामीले 7वटा विभिन्न कार्यहरूमा विभाजन गर्न सक्छौँ र यो 7वटा गाँजा खेतीदेखि सेवनदेखि निकासी, पैठारीदेखि ओसार प्रसार सबैलाई चाहिँ निषेध गर्ने कार्य गरेको छ र यो निषेध गर्ने कार्यलाई चाहिँ अहिले प्रस्तावित भएको विधेयकले अब खुला गर्न खोजेको छ। यसमा बाँकी सबै सेवनभन्दा बाहेकका अरू सबै कुराहरू र डाक्टरको प्रिस्क्रिप्सनमा सेवन सहित गर्न मिल्ने कुरा आएको छ र अहिलेकै यही लागू औषध नियन्त्रण ऐनको दफा 33ले के स्वीकार गर्छ भने व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा अथवा खेतीपातीको रूपमा हामीले गाँजा खेती गर्न पाइँदैन अथवा यसको व्यवसाय गर्न पाइँदैन, कारोबार गर्न पाइँदैन। तर यसको दफा 4को 1को प्रतिबन्धात्मक वाक्यांशले के भनेको छ भने नेपालको राज्यको पश्चिम पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रिने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्म चरेस उत्पादन गर्न, त्यस्तो चरेस संग्रह गर्न, राखिएको र खरिद बिक्री गर्ने सम्बन्धमा नेपाल सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी उसले कुनै काम गर्दा यस दफाको अन्तर्गत अपराध गरेको मान्ने छैन। यसले नेपालको पश्चिमी पहाडमा चाहिँ गाँजा प्राकृतिक रूपमा उम्रिन्छ भन्ने कुरालाई स्वीकार गरेको छ र त्यसबाट यो चोप निकाल्ने, चरेस संग्रह गर्ने, राख्ने लगायतका कामहरू गर्नको लागि यसले पर्मिट गरेको छ र यो प्रतिबन्धात्मक वाक्यांश बमोजिम दिइने अनुमति पत्रको तरिका, त्यसको ढाँचा, शर्त, अनुमति पत्र दिने अधिकारी, त्यसमा लागू हुने दस्तुर, यो कुराहरू चाहिँ तोकिए बमोजिम हुन्छ भनेको छ अथवा भनौँ प्रत्यायोजित गरेको अथवा भनौँ पछि नियम बनाएर यसलाई दिने भन्ने कुरा गरेको छ। तर यो चाहिँ अहिलेसम्म लागू भएको हामीले पाउँदैनौँ। त्योभन्दा बाहेक हामीले अहिलेको एक्जिस्टिङ ल अनुसार चाहिँ गाँजा खेतीदेखि अघि मैले भनेका कारोबारका विभिन्न प्रकृतिका कार्यहरू गर्दाखेरि चाहिँ अधिकतम 3 देखि अधिकतम 3 वर्ष खेती लगायत सेवनको कुराहरूमा र यतापट्टि बिक्री वितरण र कारोबारमा 10 वर्षसम्मको सजायको व्यवस्था कानुनले गरेको छ। यो सन्दर्भमा हामीले अहिले यो विधेयक दर्ता गरेका छौँ र यही सन्दर्भमा कुराकानी गर्दाखेरि यो अहिलेको लागू औषध नियन्त्रण ऐन जुन 2033 लागू भइरहेको छ, यसको एउटा दफामा यो सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रग्स 1961 भन्ने एउटा कोड भएको छ। अब सरस्वती हेर्दाखेरि नेपाल अहिले चाहिँ यो नार्कोटिक ड्रग्ससँग रिलेटेड 2वटा इन्टरनेसनल कन्भेन्सनको पक्ष राष्ट्र रहेको छ। एउटा चाहिँ सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रग 1961 र यसको एमेन्डिङ प्रोटोकल चाहिँ 1975 बाट लागू भएको छ। यो दुईटै सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रग र कन्भेन्सन अन नार्कोटिक ड्रग चाहिँ नेपालले 1987 मा रेटिफाई गरेको देखिन्छ र अर्को लेटेस्ट यो नार्कोटिक ड्रगसँग आएको कन्भेन्सन भनेको चाहिँ युएन कन्भेन्सन अगेन्स्ट इलिसिट ट्राफिक इन नार्कोटिक ड्रग्स एन्ड साइकोट्रोपिक सब्सटेन्स 1988। यो नेपालले 1991 मा रेटिफाई गरेको छ अथवा भनौँ एसेसन गरेको छ।
यो दुईवटाले नेपाललाई एउटा ट्रिटी अब्लिगेसन दिन्छ। त्यो ट्रिटी अब्लिगेसन भनेको के हो भने नेपालले प्राकृतिक रूपमा हुने लागु औषधहरू जस्तै गाँजा भयो, अफिम भयो र त्यसपछि कोका, यो तीनटै कुराको प्लान्टेसनदेखि अघि मैले भनेका कुराहरू गर्नलाई यसले रेस्ट्रिक्ट गर्छ। अब नेपाल पक्ष राष्ट्र, यो कन्भेन्सनको पक्ष राष्ट्र भएको अवस्थामा यो सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रगको आर्टिकल 22 ले खेतीलाई, गाँजा खेतीलाई निषेधित गरेका छ। अब नेपालले अलरेडी त्यो ट्रिटी अब्लिगेसन बियर गरिरहेको अवस्थामा अहिले आएको यो विधेयक जुन आएको छ यसलाई इन्टरटेन गर्न मिल्छ कि मिल्दैन, अथवा संसदले पास गर्न मिल्छ कि मिल्दैन, एउटा रूपमा अन्तर्राष्ट्रिय रूपमा एउटा प्रतिबद्धता जनाउने, फेरि तल आएर चाहिँ यो विधेयक दर्ता गर्ने अलिकति असमञ्जस्यताको स्थिति छ। तर यही ऐनको धारा 28, यो जुन नार्कोटिक ड्रगको सिंगल कन्भेन्सन छ, यसको धारा 28 ले के भन्छ भने द कन्भेन्सन शैल नट एप्लाई टु द कल्टिभेसन अफ क्यानाबिस प्लान्ट एक्सक्लुसिभली फर इन्डस्ट्रियल पर्पज, फाइबर एन्ड सीड एन्ड हर्टिकल्चर पर्पज। मतलब यो कन्भेन्सनले दुईवटा पर्पजको लागि फेरि गाँजा कल्टिभेसन गर्न दिएको छ। एउटा इन्डस्ट्रियल पर्पज, त्यो भनेको फाइबर र सीड, यसको यो जुन गेडा छ, र त्यसपछि यसबाट चाहिँ विशेष गरी गार्मेन्ट उत्पादन गर्नको लागि दिन्छ, र हर्टिकल्चर पर्पजको लागि पनि दिन्छ। त्योभन्दा बाहेक अरू पर्पजको लागि दिएको छैन। अब हामी जुन अहिले प्रस्तावित विधेयक गाँजा खेतीलाई नियमित तथा व्यवस्थापन गर्ने विधेयक अहिले गएको छ, यो सम्बन्धमा विस्तृत रूपमा यो विधेयकलाई कार्यान्वयन गर्ने सन्दर्भमा जाँदाखेरि यो इन्टरनेसनल जुन हाम्रो अहिलेसम्मको अब्लिगेसन, ट्रिटी अब्लिगेसन छ, यो आइदर विथड्र गर्नुपर्छ अथवा नेपालले यसमा रिजर्भेसन राख्नुपर्छ। यो दुईवटा कुरा मैले यहाँहरूलाई सँगसँगै राखेँ। अब जाउँ यो प्रस्तावित गाँजा खेतीलाई नियमित तथा व्यवस्थापन गर्न बनेको विधेयकको सन्दर्भमा। पर्सनली भन्दाखेरि म यो विधेयकको सपोर्टमा छु, मतलब म यो विधेयकलाई समर्थन गर्छु, र यो विधेयकमा भएका केही सकारात्मक कुराहरू र केही कुराहरू जसलाई हामीले संशोधन गरेर अथवा सुधार गरेर यसलाई पारित गर्ने सन्दर्भमा हामी सबैले योगदान गर्नुपर्छ भन्ने कुरामा आफ्नो मत राख्न चाहन्छु। र यो सन्दर्भमा अहिले संसारका करिब 65 वटा देशले यो लागु औषधको खेती गर्ने कुरालाई स्वीकृति दिएको रहेछ। धेरैवटा देशले औषधि उपयोगी गाँजाको स्वीकृति दिएको छ। लागु औषध भन्नाले गाँजाको सन्दर्भमा भनेको। सर्वप्रथम यो एउटा मुभमेन्ट, गाँजा खेतीलाई नियमित तथा व्यवस्थापन गर्नको लागि विभिन्न राष्ट्रहरूले सुरु गरेको मुभमेन्टमा विशेष गरी साउथ अमेरिकन कन्टिनेन्टका धेरैवटा स्टेटहरू, त्यसमा चाहिँ उरुग्वे, बोलिभिया, पेरु, ब्राजिल, कोलम्बिया, यी लगायतका थुप्रै राष्ट्रहरूले चाहिँ गाँजा खेतीलाई स्वीकृति दिइसकेको अवस्था छ। अब नेपालको सन्दर्भमा आउँदाखेरि अहिले यो प्रस्तावित विधेयकको अथवा भनौँ प्रस्तावित ऐनको उद्देश्यहरू, यो ऐन तर्जुमा गर्नु अथवा प्रस्ताव गर्नु पछाडि 4 वटा उद्देश्यहरू राखिएको छ। एउटा औषधि निर्माण, वैज्ञानिक अनुसन्धान तथा यस्तै अन्य खाद्य व्यावसायिक र औद्योगिक प्रयोजनको लागि समेत गुणस्तरीय गाँजा उत्पादन गर्ने। यो के को लागि भन्दाखेरि औषधि निर्माणको लागि, वैज्ञानिक अनुसन्धानको लागि र यस्तै खाद्य र व्यावसायिक तथा औद्योगिक प्रयोजनको लागि गुणस्तरीय गाँजा हामीलाई चाहियो भन्ने महसुस गरेर यो ल्याउन खोजिएको छ। अर्को भनेको यी सबै कुराहरू गर्नको लागि त खेती त खुला गर्नु पर्यो भनेपछि माथि भनिएका कार्यहरू खुला गर्नको लागि आएको छ भने तेस्रो कारण चाहिँ गाँजा खेतीबाट अथवा तेस्रो उद्देश्य यसले के राखेको छ भने गाँजा खेतीबाट कृषकहरूको आर्थिक स्तर बढाउने उद्देश्य यसले राखेको छ, र त्यसलाई हामीले गाँजा खेती गर्न दिइरहँदाखेरि व्यवस्थित र नियमित गर्नुपर्छ भन्ने छ। र चौथो कुरा, यसले केही कुरालाई निषेध पनि गरेको छ अथवा नियन्त्रण पनि गर्न खोजेको छ। त्यो के हो भने गाँजा खेतीको गैर कानुनी उत्पादन, बिक्री, वितरण तथा उपयोगलाई नियन्त्रण गर्ने। अब कसैले इलिगली गाँजा खेती गर्छ अथवा बिक्री वितरण गर्छ र उपयोग गर्छ भने त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले पनि यो ऐन आएको छ भन्ने हो भने यो ऐनको संरचनालाई सरसर्ती हेर्ने हो भने यो ऐनमा जम्मा लामो नाम, प्रस्तावना र त्यस पछाडि 8 वटा परिच्छेदहरू छन्। च्याप्टरहरू 8 वटा छ भने 36 वटा दफाहरू छन्। अब यसलाई ठ्याक्कै हामीले यसको एउटा स्ट्रक्चरमा, हरेक ऐनलाई पढ्ने बुझ्ने एउटा स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चर, त्यो संरचनामा यो ऐनलाई बुझ्ने हो भने यसको लामो नाम, यसलाई हामीले छोटकरीमा गाँजा खेती व्यवस्थापन ऐन भनेका छौँ, अहिले प्रस्ताव गरिएको छ। तर यसको लामो नाम चाहिँ के हुन्छ भने गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन, रेगुलेसन पनि र म्यानेजमेन्ट पनि गर्ने, यो विशेष गरी म्यारिजुआना प्लान्टेसन अथवा क्यानाबिस प्लान्टेसनलाई यसको नामले त्यो बुझाउँछ। प्रस्तावनामा मैले अघि भनेको उद्देश्यहरू, 4 वटा उद्देश्यहरू मुखरित भएको हामीले पाउँछौँ। र प्रारम्भिक
परिषदमा चाहिँ यो ऐन तुरुन्त लागू हुने, यसको छोटो नाम र प्रयुक्त भएका केही पदावलीहरू पदहरूको यहाँ परिभाषित गर्ने काम गरिएको छ। संरचनाको कुरा गरिरहेको थियौँ हामीले। प्रशासनिक संरचनामा 3टा संरचनाको यसले परिकल्पना गर्छ। एउटा केन्द्रमा अनुगमन तथा नियमन बोर्ड, जसमा चाहिँ स्वास्थ्य मन्त्रालयलाई सबैभन्दा बढी जिम्मेवारी दिइएको छ, अख्तियारी दिइएको छ। अर्को भनेको त्यसको मातहतमा निरीक्षक र त्यसको एउटा छुट्टै कोष हुने। जिल्लामा चाहिँ जिल्ला समितिहरू गठनको यसले परिकल्पना गरेको छ भने स्थानीय तहमा स्थानीय कृषि ज्ञान केन्द्रको यसले परिकल्पना गरेको छ। यसरी 3वटा प्रशासनिक तथा संरचनागत व्यवस्था चाहिँ यो विधेयकले गरेको छ। र यसको अर्को यो ऐनको संरचना अथवा विधेयकको संरचनाभित्र एउटा पाटो भनेको कसुर र सजाय सम्बन्धी व्यवस्था हो। यो कसुर र सजायमा चाहिँ खेती गर्ने, गैर कानुनी खेती गर्ने, अनुमति नलिकन काम गर्ने कुराहरूलाई यसले कसुरको रूपमा परिभाषित गरेको छ र यसको अधिकतम सजाय चाहिँ 1 वर्षसम्म र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। योभन्दा बाहेक परिच्छेद 8मा अथवा भनौँ यो संरचनाको यो इन्टायर स्ट्रक्चरको लास्ट पार्टमा चाहिँ यो डेलिगेसन, यसले केही प्रत्यायोजनहरू गरेको छ। जस्तै नियम बनाउन पाउने, कार्यविधि बनाउन पाउने, स्वास्थ्य मन्त्रालय मार्फत नेपाल सरकारसँग आफ्नो कुराहरू राख्न सक्ने, नेपाल स्वास्थ्य मन्त्रालयले आवश्यक निर्देशनहरू दिन सक्ने र महत्त्वपूर्ण रूपमा यसले अघि मैले भनेको लागु औषध नियन्त्रण ऐनको यो गाँजा खेतीसँग, यसको कारोबारसँग सम्बन्धित दफाहरू जसलाई कसुरको रूपमा परिभाषित गरेको छ र जसमा सजायको व्यवस्थाहरू गरिएको छ, त्यसलाई खारेज गरेको छ भनेपछि यो एउटा संरचनागत कुराहरू भयो। अब यो विधेयकलाई अलिकति क्रिटिकली हामीले फ्रम द लिगल पर्सपेक्टिभ, पहिले मलाई दिएको लिगल पर्सपेक्टिभबाट हेर्ने भन्ने हो। 2-4वटा कुरा। यो परिभाषामा जाँदाखेरि यो कृषि ज्ञान केन्द्र जसले चाहिँ अनुमति पत्र दिन सक्छ, अनुमति पत्र दिन्छ भनेर परिकल्पना गरिएको छ, त्यसको परिभाषा यहाँ गरिएको छैन। त्यो परिभाषाभित्र यो कृषि ज्ञान केन्द्रको परिभाषा दिन आवश्यक छ। अलिकति व्यवस्थित रूपमा हामीले अगाडि बढाउने हो। र 3-4वटा कुरा अलिकति क्रिटिकली हेर्दाखेरि पहिलो कुरा चाहिँ यसको प्रशासनिक संरचनामा जाउँ। 3वटा संरचना मध्ये सङ्घमा अनुगमन तथा नियमन जुन बोर्डको परिकल्पना गरिएको छ, त्यो बोर्डको परिकल्पनाभित्र 3-4वटा कुरा अलिकति आपत्तिजनक छ र जसमा संशोधन आवश्यक छ यदि यो ऐनलाई हामीले यही रूपमा पास गर्ने हो भने। पहिलो कुरा, बोर्डको संरचनामा यो ऐनको नाम के छ भने गाँजा भएको भएर र यो सँगसँगै हामीले गैर कानुनी रूपमा हुने गाँजा खेतीलाई अथवा यसको व्यवसायलाई नै नियमित गर्ने भएको भएर यसलाई चाहिँ खेती मात्र नबनिकन व्यवसायलाई नियमित गर्ने भनौँ भने राम्रो हुन्छ। संरचनागत व्यवस्थामा यो अनुगमन तथा नियमन बोर्ड चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहत राखिएको छ। अब कि कृषि भन्न भएन, यो खेती भन्न भएन, अघि मैले माथि नाममा भनेको जस्तो खेती भन्ने हो भने यसमा चाहिँ तालुकवाला मन्त्रालय चाहिँ फेरि स्वास्थ्य तथा जनसङ्ख्या नभइकन, किनभने स्वास्थ्य तथा जनसङ्ख्याले औषधि उपयोगी गाँजाको मात्र बढी प्राथमिकता दिने भएको भएर यसलाई व्यवसायकै हिसाबले अथवा कृषि उद्यमशीलताको हिसाबले हामीले लाने हो भने तालुक मन्त्रालय चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हटाएर हामीले कृषि मन्त्रालयतर्फ चाहिँ लानुपर्ने देखिन्छ, एउटा कुरा। अर्को कुरा, अलिकति यो सङ्घीयताभित्र हामीले सङ्घीयता अवलम्बन गरिरहेको सन्दर्भमा हुन चाहिँ अहिले 3 नम्बरको बागमती प्रदेशले पनि यस्तै खालको एउटा गैर सरकारी विधेयक दर्ता भएको मेरो जानकारीमा आएको छ। माननीय केशव स्थापितले त्यो गर्नु भएको छ भन्ने, त्यसको चाहिँ डिटेल प्रोभिजन वाइज म जान पाएको छैन। तर प्रदेशको संरचनालाई चाहिँ यहाँ परिकल्पनै गरिएन यो कानुनबाट। कतै न कतै रेगुलेटिङ जब चाहिँ प्रदेशलाई पनि दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र दफा 21 तिर गएर हेर्ने हो भने कोषको बारेमा व्यवस्था गरिएको छ, यो अनुगमन तथा नियमन बोर्डको कोष। र त्यहाँनिर एउटा के कुरा उल्लेख गरिएको छ भने बोर्डले गाँजा बिक्री गर्दा प्राप्त हुन आउने मुनाफा पनि यो कोषमा राख्ने। मतलब जुन बोर्डको संरचना नै अनुगमन तथा नियमन गर्नको लागि बनेको छ, त्यो बोर्डले चाहिँ गाँजा बिक्री गर्ने भन्ने खालको अथवा त्यो बिक्री गरेर प्राप्त गर्ने हुन आउने मुनाफालाई पनि त्यहाँ राख्ने भनेपछि त बोर्ड आफै चाहिँ गाँजाको बिक्री वितरणमा लाग्ने जस्तो बुझिन्छ। भनेपछि यो पार्टलाई चाहिँ हामीले कट गर्नुपर्छ, किनभने नियमन तथा अनुगमन गर्ने निकायले नियमन तथा अनुगमन नै गर्ने हो। प्राप्त रोयल्टीहरू यसको चाहिँ
कोषको बेसिस हुन सक्छ, अनुमति पत्र जारी गर्ने यसको कोषको बेसिस हुन सक्छ, तर आफैले कारोबार गर्ने कुरा चाहिँ ठिक हुँदैन, यो हटाउनु पर्ने देखिन्छ। र सारवान व्यवस्थामा अब हामीले एउटा हिसाबले गाँजाको व्यवसायलाई प्रवर्धन गर्न खोजेको, गाँजा खेतीदेखि अरू सबै व्यवसायलाई विज्ञापन नगर्ने भनिसकेपछि फेरि पनि यसको व्यावसायिकतामाथि, यसको उद्यमशीलतामाथि प्रतिस्पर्धात्मक क्षमता चाहिँ हामीले विकास नगर्ने हो कि भन्ने खालको एउटा डर चाहिँ हुन्छ। बरु के कुरामा गर्ने अथवा कस्तो कस्तो अवस्थामा हामीले विज्ञापन गर्ने, त्यो रेस्ट्रिक्सनलाई त्यति धेरै हामीले लुजली राख्नु हुँदैन भन्ने जस्तो लाग्छ। यसलाई पनि खुला गर्ने अवस्थामा 18 वर्ष उमेर नपुगेकाले गर्न नपाउने, कतै कतै मैले यसो न्युजमा हेर्दाखेरि सुकुम्बासीहरूले खेती गर्न नपाउने, आफ्नो नाउँमा जग्गा नहुनेहरूले गर्न नपाउने भन्ने खालको कुराहरू पनि बाहिर आएको छ। तर 18 इयर्सको रेस्ट्रिक्सन एकदम ठिक छ। यहाँ अलिकति सुधार गर्नुपर्ने कुरा चाहिँ के हो भने इन्डिभिजुअली फोकस गरेर यसको कमर्सियल फार्मिङमा चाहिँ कम्पनीहरू जस्तै फर्महरू, कृषि फर्महरूलाई पनि सामूहिक खेतीहरूमा पनि यसलाई कुनै न कुनैमा रेगुलेट गर्नुपर्ने देखिन्छ। एका घर अथवा नायरता आफ्नो चाहिँ एका घरभित्र लाल पूर्जा भएकोले अथवा निश्चित ठाउँ टोकेको ठाउँमा चाहिँ नेपाली नागरिकले जग्गा लिजमा लिएर गर्न सक्ने भन्ने अवस्था चाहिँ आएको देखिन्छ। तर केही न केही कृषि फर्महरू जो चाहिँ औपचारिक रूपमा नेपाल सरकार मातहतका निकायहरूमा दर्ता भएको छ, तिनीहरूलाई पनि यो अनुमति दिने कुरालाई चाहिँ खुला गर्नुपर्ने जस्तो देखिन्छ। र कसुर र सजायको हकमा चाहिँ यो गैर कानुनी गाँजाको खेती कारोबार गर्नेहरूलाई अलिकति कम सजायको व्यवस्था भएको जस्तो देखिन्छ। यसलाई कम्तीमा पनि 3 वर्ष लानुपर्ने देखिन्छ। र मुख्य गरी यसको अनुसन्धान गर्ने निकायको लागि छुट्टै एकजना निरीक्षक प्रशासनिक संरचना छ र नेपाल प्रहरीको अनुसन्धानमा नहुने जस्तो देखिएको छ। र मुद्दा चलाउने अधिकार पनि त्यही निरीक्षकलाई रहने, सरकारी वकिलसँग राय मात्र लिने, त्यहाँ पनि सम्बन्धित सरकारी वकिल भनेको छ, जिल्ला सरकारी वकिल कार्यालयसँग भन्दाखेरि राम्रो हुन्छ कानुनको भाषा प्रयुक्त गर्दाखेरि। र सँगसँगै अघि मैले भनेको चाहिँ अहिले नै यो ऐन अन्तर्गत चाहिँ नियुक्त हुने निरीक्षकहरूसँग त्यति साधन स्रोतको व्यवस्थाहरू हुँदैन। त्यो भएको भएर नेपाल प्रहरीलाई यदि हामीले यो जिम्मा दिने हो भने यसको मिसयुजलाई पनि हामीले रोक्नुपर्छ। र अघि मैले भनेको 2वटा नेपाल पक्ष राष्ट्र रहेको यो नार्कोटिक ड्रग्स रिलेटेड कन्भेन्सनले के भन्छ भने हामी स्टेट पार्टीहरूले इन्स्योर गर्नै पर्छ कि इभन यस्तो खालको प्लान्टेसन स्टेटले अलाउ गर्दाखेरि पनि त्यसको चाहिँ मिसयुज भएको हुँदैन है भन्ने खालको अब्लिगेसन्स हामीसँग छ। त्यो मेन्टेन गर्नको लागि पनि सामान्य यो ऐन मातहत बनेको अथवा नियुक्त भएको निरीक्षकले अनुमति पत्र दिने, नियमन गर्ने र सँगसँगै गैर कानुनी कार्य गर्दाखेरि अनुसन्धान गर्ने र मुद्दा चलाउने सम्मको हैसियत राख्नको लागि अलिकति कठिनाइ हुन्छ। त्यसको लागि चाहिँ नेपाल प्रहरीलाई नै अहिले यो संघीय प्रहरीलाई नै यो जिम्मेवारी दिनुपर्छ भन्ने म अर्को विचार पनि राख्न चाहन्छु। र अब यो ऐनमा दफा 12(4) मा भएको एउटा प्रावधानलाई पनि अहिले नै हामीले अलिकति छलफलमा ल्याउनुपर्छ। त्यो भनेको के, यसले के भन्छ भने कसैले पनि शिक्षण संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, अनाथालय र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको सार्वजनिक स्थलबाट कम्तीमा 1 किलोमिटर भित्रको घर पसलबाट गाँजा बिक्री वितरण गराउन पाउने छैन। मतलब गाँजा बिक्री गर्नको लागि अथवा गाँजाको व्यवसाय र कारोबार गर्नको लागि यी शैक्षिक संस्थाहरू, विशेष गरी यो बाल बालिकासँग सम्बन्धित सङ्घ संस्थाहरूबाट, त्यो शिशु स्याहार केन्द्र होस्, शिक्षण संस्था होस्, बाल कल्याण गृह होस् अथवा अनाथालय र नेपाल सरकारले राजपत्र सूचना प्रकाशन गरी यो ठाउँभन्दा पर बेच्नुपर्छ। यो 1 किलोमिटर चाहिँ त्यति धेरै जस्टिफाएबल भएन। अथवा यही कुराले गर्दाखेरि भोलि यो गाँजाको खेतीलाई अथवा गाँजाको कारोबारलाई चाहिँ अलिकति सङ्कुचन गर्ने हो कि अथवा कसैले व्यावसायिक प्रयोजनको लागि यो गर्नको लागि काम कारबाही सुरु गर्ने र त्यही बिचमा कसैले बिचमा शिशु स्याहार केन्द्र ल्याइदिने अथवा शिक्षण संस्था ल्याइदिने हो भने जुन उद्देश्यले यो ऐन हामीले तर्जुमा गर्न खोजेका छौँ अथवा विधेयक पास गर्न खोजेका छौँ त्यो हुने कुरामा चाहिँ संशयपूर्ण छ। यी कुराहरूलाई मैले अहिले यो छलफलको लागि यति नै राखेँ होला। मलाई दिएको निर्धारित समय पनि जहाँसम्म मलाई लाग्छ अलिकति बढी कटिसकेका छ। फेरि पनि म साथीहरूसँग छलफलमा सहभागी हुनेछु पछिका समयमा। अहिले नेपालमा गाँजाको खेती भइरहेको छ
75 पौषदेखि 76 असोजसम्ममा नेपाल प्रहरीको तथ्याङ्कले के भन्छ भने करिब 9633 किलो गाँजा बरामद भएको छ र 2390 केजी चरेस बरामद भएको छ। यसले अहिले पनि यो गाँजा चाहिँ इलिगली खेती भइरहेको छ। यसलाई व्यवस्थित गर्ने हो भने साँच्चीकै यो ऐनले परिकल्पना गरेको अथवा भनौँ यो विधेयकले परिकल्पना गरेको उद्देश्यहरू हामीले पुरा गर्न सक्छौँ। अहिलेलाई मैले यतिमै रोकेँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सर। कुनै पार्टिसिपेन्टको केही प्रश्नहरू छन् भने कृपया राखिदिनु होला। कि च्याट बक्समै राखिदिनु भएको भए राम्रो हुन्थ्यो। टाइपिङ गर्दै हुनुहुन्छ उहाँहरू। one question sir, I have one question sir. अब यो बिलको प्रोसेस के हुन्छ होला सर? someone has asked. बिलको प्रोसेसको सम्बन्धमा अब दर्ता हुनु नै आफैमा एउटा सकारात्मक कुरा हो, किनभने नेपालमा विशेष गरी हामीले के देख्न सक्छौँ भने संविधान सभा गठन भएदेखि नै अथवा भनौँ ६५-६३ को आन्दोलन पछाडिकै यो महत्त्वपूर्ण एउटा विधेयक दर्ता भएको छ र यो नेपालको संविधान बनेपछिको पहिलो गैर सरकारी विधेयक हो। गैर सरकारी विधेयक र सरकारी विधेयक पास गर्ने तरिकाहरू उही छ, केही कार्यविधिगत समस्याहरू मात्रै छ। अहिले यो विधेयक गैर सरकारी विधेयकमा यसले मान्यता नेपाल सरकार आफैले यो विधेयकलाई ओन गर्न सक्छ अथवा यसलाई सरकारी विधेयकको रूपमा यसलाई रूपान्तरण गर्न सक्छ। सामान्यतया अब यो पहिला यसलाई सैद्धान्तिक छलफलको अनुमति पाउँछ। सैद्धान्तिक यसको विषयमा छलफल गर्ने अनुमति पाइसकेपछि हाउसमा यो जान्छ। हाउसमा गइसकेपछि हाउसले यसलाई कमिटी हियरिङमा पठाउने भन्न सक्छ। कमिटी हियरिङमा गइसकेपछि अहिले हामीले जुन अभ्यास गरिरहेछौँ यसै गरी विज्ञहरूको राय लिएर त्यहाँ व्यापक छलफल गरेर दफावार छलफल गरेर संशोधन सहित अथवा जस्ताको जस्तै पास गर्ने भन्ने कुरा हुन्छ। फुल हाउसमा जान्छ। फुल हाउसमा छलफल गरिसकेपछि पास गर्ने प्रस्ताव आउँछ। त्यो प्रस्ताव पास भइसकेपछि विधेयकबाट पास भइसकेपछि सभामुखले यसलाई सही गरेर यसलाई अर्को सदनमा, हाम्रो 2 सदनात्मक व्यवस्था छ, राष्ट्रिय सभा पठाउँछ। राष्ट्रिय सभाले सामान्यतया त्यहाँ पठाएको 1 महिनाभित्र यसमा संशोधन सहित अथवा जस्ताको जस्तै जसरी प्रतिनिधि सभाले पास गरेको छ त्यसरी पास गर्न सक्छ अथवा भनौँ संशोधन गरेर फेरि अहिलेको प्रतिनिधि सभामै पठाउन सक्छ। यो प्रक्रियाहरू सबै पुरा गरेर दुईटै सदनले पास गरिसकेपछि राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले यसलाई प्रमाणीकरण गरिसकेपछि नेपाल राजपत्रमा प्रकाशित हुन्छ र यो ऐनमै अघि मैले भनेको मुख्य प्रारम्भिक संरचनामा तुरुन्तै लागू हुन्छ भनेको चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गरेको मितिबाट यो लागू हुन्छ। यो पहिलो प्रश्नको सम्बन्धमा भयो। अर्को मैले 2टा कन्भेन्सनको प्रोभिजन क्लियरली बुझिन, सो इज इट पोसिबल टु रिपिट? 2टा कन्भेन्सन भनेको एउटा सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रग 1961, यसको एप्लिकेबल क्लज भनेको हाम्रो लागि आर्टिकल 22 र आर्टिकल 28 जसले यो गाँजा खेतीको सम्बन्धमा कुराकानी गर्छ। अर्को कन्भेन्सन भनेको युएन कन्भेन्सन एगेन्स्ट इलिसिट ट्राफिक इन नार्कोटिक ड्रग्स एन्ड साइकोट्रोपिक सब्सटेन्स 1988। यो दुईवटा मध्ये सेकेन्ड कन्भेन्सन अलिकति व्यापक छ। यसले नार्कोटिक ड्रग्स के हो कसो हो भनेर पहिलाकै सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रग्स 1961 लाई साइट गरेको छ भने यसमा मोर ट्राफिकिङसँग रिलेटेड छ, यो प्लान्टेसन अथवा यसको कमर्सियल युज भन्दा पनि, तर त्यो सर्टेन एम्बिट भित्र यसले अलाउ गर्छ। अब नेपालले यो कन्भेन्सन राटिफाई गरिराख्दाखेरि हाम्रो इन्टरनेसनल अब्लिगेसन हुँदाहुँदै हामीले यो विधेयकलाई जस्ताको जस्तै पास गर्न सक्दैनौँ अथवा भनौँ इन्टरनेसनली एउटा कमिटमेन्ट गर्ने अनि म्युनिसिपल लेजिस्लेसन अथवा डोमेस्टिक लेजिस्लेसनमा चाहिँ अर्को व्यवस्था गर्ने हुँदाखेरि हाम्रो इन्टरनेसनल क्रेडिबिलिटी पनि अलिकति डाउन हुन सक्छ। त्यो अवस्थामा नेपाल गभर्मेन्टले आफ्नो डिप्लोमेटिक च्यानलबाट अथवा यो मिनिस्ट्री अफ फरेन अफेयर्सबाट चाहिँ यो पार्टिकुलर दुईवटा कन्भेन्सनमा कम्प्लिट विथड्र गर्ने भन्दा पनि यो प्रोभिजन स्पेसली म्यारिजुआनाको कल्टिभेसन र यसको ट्रान्जेक्सनसँग चाहिँ
रिजर्भेसन राख्न सक्छ नेपाल गभर्मेन्टले। यो मैले सेकेन्ड क्वेसनको हकमा भने मैले दुईटा कन्भेन्सन यो भइहाल्यो। ल मिनिस्ट्री कन्टिन्यू गर्छ अर कसले कन्टिन्यू गर्छ भन्न खोजेको यो मिनिस्ट्रीको रोल हुँदैन यो जबसम्म यो प्राइभेट बिलकै रूपमा रहन्छ, गैर सरकारी विधेयककै रूपमा रहन्छ। तर यो चाहिँ सरकारी विधेयकको रूपमा पछि नेपाल सरकारले यसलाई ओन गरेको अवस्थामा चाहिँ ल मिनिस्ट्रीले भन्दा पनि यसको चाहिँ तालुक मन्त्रालय अहिलेको हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो। त्यो भएको भएर उसैले कन्टिन्यू गर्न सक्छ, अथवा अघि मैले प्रस्ताव गरेको जस्तो अलिकति कृषि र व्यवसायसँग सम्बन्धित भएको भएर कृषि मन्त्रालय पनि लिन सक्छ। रिक्रेसनल युजको लागि यो बिलमा खासै प्रावधान देखिँदैन। व्हाट डु यु से अबाउट इट? अब यो नामैले पनि उद्देश्यले पनि यसले गाँजाको सेवनको लागि अथवा भनौँ मनोरञ्जन प्रयोजनको लागि गाँजाको खेती लगायत अरू कार्यहरूको परिकल्पना गरेका छैन। औषधि उपयोगी गाँजाको हकमा चाहिँ सेवन गर्नको लागि नेपाल मेडिकल काउन्सिलले स्वीकृति दिएको डाक्टरको प्रिस्क्रिप्सनमा यो सेवन गर्न पाइने भयो। यसको हकमा हामीले के भन्न सक्छौँ भने यसको मूल मर्म भनेको नै विशेष गरी गाँजाको खेती र त्यसको व्यवसायसँग सम्बन्धित भएको र सेवनको कुरालाई यसले कहीँ कतै पनि उल्लेख गरेका छैन, अघि भनेको मेडिसिनल पर्पज भन्दा बाहेक। त्यो हिसाबले यो अहिलेको विधेयकलाई हामीले ठिक छ भन्नुपर्छ। रिक्रिएसनल वेमा गइसक्दाखेरि त्यसले एउटा अनार्की ल्याउन सक्ने अवस्था हुन सक्छ, अथवा भनौँ यो जुन ऐनको उद्देश्य छ त्यसको मिसयुज हुने चान्सेस बढी हुन्छ। अब यति गरिसकेपछि त मिसयुज हुने चान्सेस झन् बढी होला नि त भन्ने हिसाबले पनि बाहिर कुरा आएको छ। तर त्यो हिसाबले हामी जानुभन्दा पनि मुख्यतया यसको उद्देश्य नै मनोरञ्जन प्रयोजनको लागि गाँजाको खेती अथवा व्यवसाय होइन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्न छ, गाँजा व्यवसाय गर्ने स्वयंले बिक्री गर्न पाउँछ कि नेपाल सरकारले मात्र? यो गाँजा व्यवसाय गर्ने अथवा खेती गर्नेले ऐनको हामीले अघि मैले भनेको परिच्छेद 2 र 3 मा गयौँ भने यसले के भन्छ भने स्पेसली 3 मा चाहिँ स्वयं व्यक्ति आफैले पनि बिक्री वितरण गर्न सक्छ अथवा बिक्री वितरण गर्न चाहनेले छुट्टै अनुमति पत्र लिन पाउँछ भनिसकेपछि नेपाल सरकारले बिक्री वितरण गर्ने कुरा अघि मैले भनेको जस्तो इन्डाइरेक्टली आएको छ त्यो माथिको बोर्ड र समितिले। तर मुख्यतया स्वयं जसले खेती गरे उसले लेबलिङ प्याकिङ गरेर पनि बेच्न पाउँछ त्यसको प्रपर रेकर्ड गरेर, अथवा भनौँ बेच्न चाहनेले जो कोहीले कारोबार गर्न चाहन्छौँ हामी कोहीले चाहन्छौँ भने हामी चाहिँ यिनीहरूलाई हामीले मार्केट दिन्छौँ भने जसले प्लान्टेसन गर्छ प्लान्टेसन गर्ने भयो। हामी एज अ प्रोसेस गर्ने थर्ड म्यानको रूपमा एजेन्टको रूपमा पनि काम गर्न सक्ने व्यवस्था चाहिँ ऐनले गरेका छ। अनि यसको मिसयुज हुँदैन भन्ने कसरी प्रुभ गर्न सकिन्छ? यसको सबैभन्दा चुनौतीपूर्ण कुरा नै यो ऐनको त्यही हो, गाँजाको मिसयुज हुन्छ कि भन्ने डर हो। र ऐनले गाँजा यो नियमन बोर्ड मार्फतमा निरीक्षकहरू नियुक्त गर्ने, जिल्ला समितिहरूले निरीक्षक नियुक्त गर्ने कुराहरू गरेको छ। अब उसलाई साधन स्रोत सम्पन्न हामी बनाउन सक्छौँ कि सक्दैनौँ? उसलाई साधन स्रोत सम्पन्न बनाउन सक्छौँ भने नियमन त्यति धेरै चुनौतीपूर्ण हुँदैन। तर चाहिँ नाम मात्रको हामीले निरीक्षक राख्दिने र उसलाई यो विषयमा तालिम अथवा भनौँ यो विषयका सबै कुराहरू नगर्ने हो भने अलिकति समस्यापूर्ण छ। त्यो भएको भएर मैले अघि संशोधनमै के भनेको थिएँ भने अहिले नै भएको सङ्घीय प्रहरीको संरचनाभित्रको नेपाल प्रहरीलाई नै यो जिम्मा दिनुपर्छ। छुट्टै निरीक्षकले अघि भनेको जस्तो यो फार्मिङको कुराहरूमा मार्केटिङको कुराहरूमा निरीक्षण गर्छ, तर ओभरअल क्राइमको पर्सपेक्टिभमा अथवा गैर कानुनी जुन यो कसुर र सजायको प्रावधान छ त्यो चाहिँ नेपाल प्रहरीलाई नै दिनुपर्छ भन्ने लाग्छ पर्सनल। गाँजा लिगलाइज भएपछि कति एमाउन्ट लिगल हुन्छ? ग्राम केजी। अब यसमा चाहिँ ऐनले के भनेको छ भने 6 बोर्डसम्म घरायसी प्रयोजनको लागि भुसोइभर हामी मध्ये जो कसैले पनि 6 बोर्डसम्म घरायसी प्रयोजन घरमा औषधि प्रयोजनको लागि गाँजा उमार्न सक्ने भयो। यो एक्सटेन्टसम्म ऐनले सबैलाई अलाउ गर्यो। त्योभन्दा बाहेक 0.2% यो चाहिँ खाद्य प्रयोजनको लागि र फाइबर प्रयोजनको लागि गाँजाभित्र 2-3वटा एलिमेन्ट हुन्छ। त्यो भित्र सबैभन्दा अहिले यसको औषधि यसको उपयोगिताको भएको एउटा एलिमेन्ट भनेको चाहिँ THC टेट्रा हाइड्रो क्यानाबिनोल भन्छ। 0.2% सम्म नेपालमा उत्पादन हुने गाँजामा एभरेजमा 9 देखि 12% यो टेट्रा हाइड्रो क्यानिबल पाइन्छ। यसलाई हामीले अझ व्यवस्थित गरेर गर्ने हो भने 20 देखि 22 हुन्छ भनिएको छ। तर 0.2% सम्म चाहिँ हामीले
खाद्य प्रयोजनको लागि अथवा फाइबर पर्पजको लागि चाहिँ त्यो पर्पजको लागि हो भने स्वीकृति नलिकन हामीले प्लान्टेसन गर्न पाउँछौँ। त्योभन्दा अरू प्रयोजनको लागि चाहिँ हामीले नवीकरण गर्ने, अनुमति पत्र लिने, त्यो सबै यहाँ जुन प्रोसिजियर्सहरूको कुराहरू छ त्यो कुराहरू हामीले पालना गर्नुपर्ने देखिन्छ। हस् सर।